हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज शेयर बजार 54.54 अंकले बढेर 2175.17 बिन्दुमा गएर बसेको छ र कारोबारको कुरा गर्नु पर्दाखेरि आज धेरै पछि लगभग 2 वर्षपछि चाहिँ 8 अर्ब 2 करोड 38 लाख बराबरको कारोबार भएको छ र आज 20 वटा कम्पनीले सकारात्मक सर्किट हानेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ 10 वटा देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ 10 वटा कम्पनीले एकदमै राम्रो सकारात्मक सर्किट हानेको छ। धेरै कम्पनीहरु बढेको छ। आज 214 वटा कम्पनी बढेको छ भने 31 वटा कम्पनी घटेको छ र आज सर्वाधिक घट्ने कम्पनीको रूपमा मिड सोलु हाइड्रो पावर लिमिटेड छ। त्यस्तै 2 वटा कम्पनी स्थिर छ र मार्केट आज सबैभन्दा राम्रो एकदम शानदार तरिकाले बढेको छ। मार्केटमा सुरुको हावर देखुन चाहिँ उछाल आएको छ। एकदमै राम्रोसँग मार्केट बढेर बन्द भएको छ र बुलिश हामीले पहिले मैले भनिसकेको थिएँ बुलिश यात्रा सुरु भइसक्यो भनेर भन्दा एकदमै शानदार तरिकाले मार्केट बढेको छ र मार्केटको टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकलको चार्टको कुरा गर्नु पर्दाखेरि मार्केट एकदमै राम्रोसँग बढेको छ। मार्केटमा एकदमै धैर्य गर्नुस् हैन। मार्केट राम्रो छ। नाफा भएका कम्पनीहरुमा मनग्गे नाफा भएको कम्पनीहरुमा बेच्दै पनि जानुस् हैन। नाफा पनि खाँदै जानुपर्ने हुन्छ। बुल मार्केट हो। त्यो नाफालाई फेरि अर्को राम्रो कम्पनीमा लगाउनुस्। मार्केट एकदमै राम्रो तरिकाले आज एकदमै राम्रो ठुलो भोल्युम सहित हामीले देख्न सकिन्छ। यहाँ भोल्युम पनि एकदमै राम्रो आएको छ र क्यान्डल पनि एकदमै राम्रो बुलिश क्यान्डल बनेको छ जसले गर्दाखेरि मार्केट अब माथि जानेछ। मार्केटले यो 2230 को यात्रा चाहिँ ब्रेक गर्दिने छ भन्ने चाहिँ मलाई लागिरहेको छ। यो 2230 लाई ब्रेक गर्दाखेरि एकपल्ट चाहिँ मार्केटमा चाहिँ उछाल आउँछ। त्यो उछालमा नातिन होला। यो लेभलसम्म मार्केट जान्छ चाहिँ यो लेभलमा जाँदाखेरि मार्केटमा अलिकति अधिकांश मान्छेलाई लगानीकर्तालाई के हुन्छ भन्दाखेरि यहाँबाट माथि जाँदाखेरि एकदमै राम्रो मुनाफा हुन्छ। लगभग 85% को नाफा हुन सक्छ। त्यतिखेर उनीहरूले सेलिङ गर्दिन सक्छन्। सेलिङ गर्दा पनि खासै आत्तिनु पर्दैन। ब्याज दर घटेको छ र मार्केटले उछाल लिएर जानेछ। यसरी यो 2230 लाई ब्रेक गरेर यो बेलामा चाहिँ सानो एउटा करेक्सन चाहिँ आउन सक्छ। 1-2 दिनको करेक्सन आउन सक्छ र त्यसपछि मार्केट चाहिँ माथि चाहिँ जान्छ। मार्केटलाई केहीले रोक्न सक्दैन अब माथि जानको लागि। र मार्केटमा केही इन्डिकेटरहरु पनि लगाएर हेरौँ मार्केटमा कस्तो छ त मार्केटको कन्डिसन भन्ने कुरा म तपाईहरुलाई सिम्पल बुलिङ्गर ब्यान्ड चाहिँ माथिल्लो ब्यान्डमा चाहिँ क्यान्डलहरु बनेको छ। त्यस्तै सिडी हेरौँ पहिला। बुलिङ्गर ब्यान्डको कुरा गर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्डले चाहिँ आज अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि बनेको छ। अब ब्यान्ड चाहिँ माथितर्फ जाँदैछ। अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरु बन्दै माथि जानेछ र एमएसिडीमा पनि यहाँ बाइ सिग्नल चाहिँ आएको छ। अप्पर ब्यान्ड सँगसँगै माथि गएको छ। यसले माथि कन्टिन्यु दिन्छ र एमएसिडीले पनि राम्रो एकदमै राम्रो बाइ सिग्नल दिएको छ। आज एकदमै राम्रो बाइ सिग्नल आएको क्रसओभर गरेको भएर यहाँ चाहिँ आज कारोबार पनि एकदमै धेरै भएको छ र क्यान्डल पनि यहाँ तल एकदमै राम्रो बनेको छ। र आरएसआई लाई हेरौँ। आरएसआई को कुरा गर्दाखेरि पनि आरएसआई पनि अब ट्रेडिङ जोनमा गइसक्यो। यसरी अब यो बिस्तारै माथि जान्छ र ओभरबाउट जोनमा चाहिँ यो जानेछ र एकदमै राम्रो मार्केटले राम्रो लय लिएको छ भनेर चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। सुपर ट्रेन्डको कुरा गर्नु पर्दाखेरि सुपर ट्रेन्ड पहिल्यैदेखि बुलिश थियो र अहिले पनि एकदमै राम्रो अझै माथितिर चाहिँ बेन्ड भएको छ जसले गर्दाखेरि एकदमै मार्केटमा एकदमै राम्रो माहौल आउँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। र अलिकति इचिमोको क्लाउडलाई पनि हेरिहालौँ हामीले। इचिमोको क्लाउड
इचिमोको क्लाउडलाई हेर्दाखेरि पनि सबै यो कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बनेर माथि जाँदैछ। यसले पनि के सङ्केत गर्दैछ भन्दाखेरि एकदमै मार्केट शानदार तरिकाले बढिराखेको छ, बढ्छ भन्ने कुरा चाहिँ हामीले इन्डिकेटरहरू लगाएर पनि थाहा पाउन सकिन्छ र मार्केटमा एउटा राम्रो शानदार तरिकाले बढेर उछाल आएर सबै लगानीकर्तालाई एकदमै खुसी बनाएको छ र यो खुसी चाहिँ 2230 लाई ब्रेकआउट गरेर जाँदा पनि एकदमै राम्रोसँग हुनेछ र आज अधिकांश स्टकहरू तपाईहरुले पनि सर्किटकै लेभलमा कारोबार गर्नुभयो होला। अब किन्न पनि पाउनु भएको थिएन होला कति स्टकहरू त। अब जस्तै यो पनि सर्किट लागेको थियो, यसमा पनि उछाल आएको छ। त्यस्तै यो बुटोल पावर कम्पनीमा पनि आज उछाल आएर सर्किटकै लेभलमा कारोबार भएको छ। हिमालयन पावर पार्टनरमा पनि उछाल आएको छ। यसरी अब धेरै स्टकहरू धेरै माथि बढिसकेका स्टकहरूमा चाहिँ जम्प गर्नु चाहिँ हुँदैन। जस्तै नेपाल वेयरिङ हाउस यो अझै पनि टिएमएसमा देखाएको छैन, जुन दिनसम्म देखाउँदैन त्यो दिनसम्म राख्नु होला। त्यस्तै मुक्तिनाथ कृषि कम्पनी यसलाई पनि टिएमएसमा सम्भवतः अब देखाउन सक्छ। एकदमै सावधान भएर देखाउन साथ अलिकति घटना साथ चाहिँ बेचिदिँदा खासै फरक पर्दैन, प्रॉफिट बुक गर्नु चाहिँ राम्रो हुन्छ। घलेम्दी पनि एकदमै बढेको छ, सस्तो भएको भएर पनि आज अलि धेरै कारोबार भएको हुन सक्छ। त्यस्तै मकर चाहिँ अलिकति बियरिश जोनमा गएको थियो, त्यही पनि मार्केटले उछाल लिएको हुँदाखेरि यो माथितर्फै लागेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। आज धेरै म्याक्सिमम स्टकहरू चाहिँ बढेको छ। जस्तै हिमालयन इन्स्योरेन्स अब यो आज चाहिँ कारोबार चाहिँ अलिकति धेरै भएको हुँदाखेरि सम्भवतः भोलि या पर्सिमा चाहिँ यो कारोबार चाहिँ देखाउन सक्छ। र आज अत्याधिक घट्नेमा चाहिँ मिडिल सोलु छ। यो मिडिल सोलु हाइड्रो पावर कम्पनी अलिकति माथि बढेर अब फेरि 1-2 दिन घटेर फेरि बढ्ने छ। यो धेरै बढिसक्यो, यो प्रॉफिट बुक भएको र प्रॉफिट बुक गरेर अरू राम्रा कम्पनीहरुमा छिरेको हुन सक्छ। त्यस्तै हाथवेको कुरा गरौँ, हाथवे पनि आज एकदमै राम्रो 1100 भन्दा माथि गएको थियो, उच्च बिन्दुमै कारोबार भएको रहेछ आज। त्यस्तै शिवमको कुरा गरौँ, शिवममा पनि उछाल आएको छ। मैले तपाईहरुलाई भनेको थिएँ मार्केट बढ्न सक्छ, 675 सम्म चाहिँ होल्ड गर्नुस्, मार्केटमा र्याली आउन सक्छ, मार्केट राम्रोसँग बढिरहेको छ, बोनस पनि खानुस्, 675 मा नि बेच्नुस् भनेको थिएँ। सोना पनि आज एकदमै राम्रो माथि गएको छ, अलिकति प्राइस रिजेक्सन भएको चाहिँ यहाँ देख्न सकिन्छ। एकदमै हामीले सोना भन्दा भन्दै अब धेरै माथि गयो भने यस्ता स्टकहरुमा नजानु चाहिँ बेटर हुन्छ। अब मार्केटमा चाहिँ जाँदाखेरि अलिकति सुरक्षित तरिकाले जानुभयो भने राम्रो हुन्छ। घोराइमा पनि अलिकति रिजेक्सन आएर 500 लगभग 92-93 को रेन्जमा कारोबार भएर मार्केट थोरै रिजेक्सन आएर बसेको छ। र अब यो मार्केट ज्यादा बढ्दाखेरि ज्यादा रिस्क हुन्छ। मार्केटमा किन्नु बेच्नु ठुलो कुरो होइन जस्तो लाग्छ। मार्केटमा चाहिँ सही तरिकाले सुरक्षित भएर कारोबार गर्नु र निक्लिनु। अब प्लेन त उड्यो, बुलको प्लेन त उड्यो, बुल बोकेर उड्यो, अब बीचबाटै बुल खस्यो भने चाहिँ गाह्रो हुन सक्छ। त्यो भएर तपाईलाई पनि कुनै पनि शेयरबाट घाटा नहोस् र सुरक्षित र राम्रो तरिकाले नआत्तिकन एकदमै सभ्य शैलीमा चाहिँ मार्केटमा छिर्नु होला। अनि ऋण धेरै नखोज्नु होला। आफूसँगै भएको रकमले चाहिँ ट्रेड गर्दा पनि मार्केटमा चाहिँ कमाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले पहिलेदेखि अनुभव गर्नुभएको छ र तपाईहरु सबैलाई बधाई छ। आज तपाईहरुको पोर्टफोलियो पनि राम्रो अङ्कले वृद्धि भएको छ र भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र आज हामी लाइभमा पनि बस्ने छौं, तपाईहरु मेरो लाइभमा पनि जोडिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। र तपाईहरु मसँग जोडिनको लागि हाम्रो च्यानल युट्युब च्यानल स्टक ट्विस्ट नेपालमा सब्स्क्राइब गर्नु होला र हाम्रो फेसबुकको ग्रुप र पेजमा पनि जोडिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।